हमें फी प्रोसेसिंग में थे, हम फी प्रोसेसिंग में ज्यादा हेरे फी प्रोसेसिंग गर्नु अर्थ के हो भने हामीले बनाएको एकाउन्ट हेड त्यसपछि एकाउन्ट ग्रुप्स र त्यो जुन ग्रुप्स र हेडहरू हामीले कुनै सेक्सन अथवा विद्यार्थीहरूलाई एसाइन गऱ्यौँ त्यो एसाइन गरेको कुरालाई हामीले प्रोसेस गर्छौँ भनेपछि त्यो कुरा विद्यार्थीको एकाउन्ट्समा त्यो गएर अपडेट हुने कुरो हो। यसको लागि हामीले फी प्रोसेसिङ गर्नुपर्छ, फी प्रोसेसिङमा जाने, यसको लागि फी फी प्रोसेसिङ म्यानेज फी प्रोसेसिङ एन्ड यसमा एउटा कुनै सेसन बनाउने, फी प्रोसेसिङ सेसन भन्नाले फी प्रोसेस गर्ने एउटा टाइम पिरियड हुन्छ, हामी कति यो महिना कति महिनाभित्रको लागि यो भ्यालिड हुने हो भनेर। यसको लागि अब सेस वान भनेर लेखिदिन्छौँ, लेट से कुनै एउटा नाम लेखौँ, फेब्रुअरीदेखि लिएर लेट से मार्च यतिसम्म छ भने हामी इन्सर्ट गऱ्यौँ, सर्ट गरौँ यहाँबाट प्रोसेस वान अलरेडी दुइटा आइसकेको छ, अस्ति हामीले प्रिभियसली पनि बनाएको थियौँ तर अहिले भर्खर बनाएको हाम्रो प्रोसेस यो चाहिँ हो फेब्रुअरीदेखि मार्च। यसमा चाहिँ एसाइन गर्नुपर्छ कुन सेक्सन हामीले गर्ने हो, लेट से 9A गर्छौँ, 9A इन्सर्ट न्यू रेकर्ड गऱ्यौँ, रिलोड गर्दाखेरि 9A आइसकेको छ, अब ब्याक गऱ्यौँ, ब्याक जाने बित्तिकै फेरि हामी यहाँ एकपल्ट एसाइन गरिसकेपछि अब सेक्सनले सेलेक्ट गर्न सक्छौँ। एसाइन नगरे बेलामा हामीलाई यहाँ अप्सनै दिँदैन, हामीले एउटा प्रोसेसमा एकभन्दा बढी सेक्सनलाई पनि एसाइन गरेर काम गर्न सक्छौँ। अहिले लेट से एउटा मात्र छ भने यो सेक्सनलाई हामीले यसरी सेलेक्ट गर्छौँ, सेलेक्ट गरिसकेपछि यसका विद्यार्थीहरूको जति पनि फीहरू छन् फी डिटेल्स अटोमेटिक सबै कुरा आउने हो यहाँ। हरेक विद्यार्थीको उनीहरूलाई एसाइन गरेको एकाउन्ट हेड अथवा इन्सर्ट गरेको डाइरेक्ट फ्री इन्सर्सनबाट उनीहरूको पैसा क्यालकुलेट भएर हामीकोमा यहाँ डिस्प्ले हुन्छ, यसरी आएर डिस्प्ले भयो सबै। यहाँबाट हामी फी डिटेल्स हेर्न सक्छौँ अथवा त्यो विद्यार्थी हामी स्टेटमेन्ट हेर्न सक्छौँ, फी डिटेल्सको लागि यसरी क्लिक गऱ्यौँ भर्खर जुन पैसा छ यो अहिलेसम्म यो ग्रुप हाम्रो सरी यो जुन प्रोसेसिङ गर्न लाछौँ प्रिभियस प्रोसेसिङ पछिको यो अहिले प्रोसेसिङ हो, यस यो बेलामा चाहिँ उसँग उसलाई एसाइन गरेको एउटा ट्युसन फी हो, दोस्रो चाहिँ तपाईँहरूको यो एकाउन्ट हेड र प्रोसेसिङ ग्रुप, जस्तै ग्रुप वान होस्टेल 19 भनेर हामीले तिनवटा ग्रुप बनाएको थियौँ अनि हरेकमा कुनैमा ट्युसन फी छ, कुनैमा बोर्डिङ लजिङ छ, कुनैमा ट्युसन फी मात्र, ग्रुप वानमा पनि ट्युसन फी छ अनि यसमा पनि ट्युसन फी छ। हामीले डिफ्रेन्ट आधारमा उनीहरूलाई एसाइन गरेको डिफ्रेन्ट ग्रुपहरू हरेक विद्यार्थीको यसमा देखिन्छ र त्यसको आधारमा यिनीहरूको फी क्यालकुलेसन हुन्छ। लेट्स से हामीले कुनै विद्यार्थीलाई एट अ सर्टेन टाइम पिरियडको लागि एउटा मात्र फी एकाउन्ट हेड अथवा प्रोसेसिङ एकाउन्ट ग्रुप एसाइन गऱ्यो भने यहाँ एउटा मात्र आउँछ र त्यसको आधारमा मात्र क्यालकुलेसन हुन्छ। स्टेटमेन्ट नै हेर्ने हो भने आजसम्म उसलाई एसाइन गरिएको एकाउन्ट हेडहरू अथवा उसलाई चार्ज गरिएको मनीहरू, जस्तै क्रेडिटमा उसले चार्ज गरेको 8000 एनुअल चार्जेसमा भयो चार्ज, त्यसपछि 4000 एक्स्ट्रा क्लासेसमा, होस्टेलमा 34000 अनि त्यसै गरी धेरै छ, जस्तै उसले पे गरेको 60100 यो बेलामा यसै गरी धेरै कुराहरू धेरै भन्दाले उसको जति पनि स्टेटमेन्ट छ आजसम्म फीको सबै कुरा यहाँबाट देख्यो। स्किप गर्ने बित्तिकै हामी बाहिर जान्छौँ, यसपछि हामीले एकपटक यो सबै कुरा कन्फर्म गरिसकेपछि मात्र फीलाई प्रोसेस गर्छौँ। यदि हाम्रो यहाँ केही फी डिटेल्समा हेर्ने केही प्रब्लम छ भने, जस्तै यहाँ ग्रुप वान यहाँ पनि ट्युसन फी यहाँ पनि दुइटा ट्युसन फी आइसकेको छ, लेट से यो मेरो रिलेभेन्ट छैन भने त्यो बेला हामी चाहिँ भित्र गएर यो ग्रुप चाहिँ ड्रप गर्छौँ त्यो सेक्सनबाटै अथवा त्यो विद्यार्थीबाट, त्यसपछि मात्र प्रोसेस गर्छौँ। प्रोसेस गर्नुभन्दा अगाडि हामीलाई 100% यो कुरा स्योर हुनुपर्छ कि हाम्रो यो सबै कुरा सही छ भनेर,
एकपटक यो कुरा हामी स्योर गरिसकेपछि हामी प्रोसेस यसरी गर्छौँ, क्लिक गर्छौँ प्रोसेस क्यान्डिडेट फी हरेकको यसरी यसरी गर्न सक्छौँ। जस्तै विराट सिंह भए, अब उहाँको जस्तै ग्रुप वन प्रोसेसिङमै होस्टेलमा बोर्ड होस्टेल बोर्डिङ लजिङमा 9,000 गयो, ग्रुप वनको ट्युसन फीमा यति गए, 9-10 को ट्युसन फीमा यति गए, अनि उहाँकोबाट अस्ति कलेक्सन पनि भएको कुरा पनि अपडेट भइसकेको छ। अब एकपल्ट हामीले यो प्रोसेसिङ गरिसकेपछि यो फीहरू त्यो स्टुडेन्टको त्यसमा एसाइन भयो, लेट्स हामी कुनै स्टेटमेन्ट नै हेर्ने पर्ने छन्। जस्तो विराट सिंह नै थियो, VIRA विराट सिंह आयो, उहाँको स्टेटमेन्ट नै हेर्ने हो भने यो कुरा उहाँको आइसकेको छ, ट्युसन फी, बोर्डिङ लजिङ, अर्को ट्युसन फी भनेपछि, अनि यो फी कलेक्सनमा उहाँको अर्को अर्को क्लाइन्टबाट अर्को ठाउँबाट कलेक्सन डिपार्टमेन्टबाट उहाँको यो कुरा पनि अपडेट भइसकेको छ। त्यही पनि उहाँको ब्यालेन्स छ 57,600, उहाँले यति पेएबल छ भनेर यहाँबाट हामीले यो कुरा थाहा पाउँछौँ। अब फी कुरा प्रोसेस गरिसकेपछि हामी फी कलेक्सन मोड्युल बनाउँछौँ। अब फी कलेक्सन मोड्युल बनाउनुको अर्थ के हुन्छ भने हामीले एउटा सर्टेन टाइम पिरियड डिफाइन गर्छौँ, जुन टाइम पिरियडभित्र सर्टेन सेक्सनका स्टुडेन्टहरूले फी पे गरिसक्नुपर्छ अथवा त्यो पिरियडपछि उनीहरूले फाइन पे गर्नुपर्छ। त्यसैले हामीले एउटा यो एउटा कलेक्सन मोड्युल पनि बनाउँछौँ। यसको लागि लेट से कलेक्सन वान भनेर लेख्छौँ, ड्यु डेट भनेपछि द ड्यु डेट अफ द फी कलेक्सन कहिलेसम्म हुन्छ, अनि ल लेट से फेब्रुअरी 28, अनि फाइन टाइप कस्तो, फाइब्री फाइन, एकाउन्ट्स जेनरल फाइन, कस्तो फाइन, यो फाइन टाइप हामीले प्रिभियसली डिफाइन गरिसकेका हुन्छौँ। यो फाइन टाइप डिफाइन गर्ने डाटामा गएर फाइन म्यानेजमेन्टमा गएर हो, यहाँबाट गएर तपाईँ गर्न सक्नुहुन्छ, सिधै यहाँ क्लिक गर्नुहुन्छ, क्लिक गर्ने बित्तिकै यहाँ 2-3 खालको फाइन छ, अथवा तपाईँ नयाँ फाइन न्यू फाइन भनेर यसरी डिफाइन गर्न सक्नुहुन्छ, इन्सर्ट गर न्यू फाइन पनि डिफाइन गर्न सकिन्छ, यसमा अहिले तत्कालीन केही प्रब्लम भएर नभएको तर त्यस्तो गर्न सकिन्छ। एकपल्ट फी कलेक्सन मोड्युल तपाईँले बनाइसकेपछि नाम के थियो हाम्रो, कलेक्सन वान, ड्यु डेट 28, एकाउन्ट जेनरल फाइन, इन्सर्ट न्यू रेकर्ड गर्नुहोस्। कलेक्सन वान भन्ने आयो, अब हामी यहाँबाट सिधै यसै पेमेन्ट गर्न सक्छौँ। यसमा यो कलेक्सन वान भनेको अब एउटा सर्टेन विद्यार्थीहरूलाई मात्र युजफुल हुने कुरो भयो। लेट्स से एउटा कुरा भन्छु तपाईँलाई, जस्तै यहाँ छ क्वार्टर थर्ड होस्टेलको लागि फी कलेक्सन गर्नु पर्यो, अब कोही यसको फी पेमेन्ट गर्न आउँछ भने त्यतिखेर डिफाइन भएर बस्छ, यसको यसको ड्यु डेट यसको ड्यु डेट कहिले छ, डिसेम्बर 5, 2014 छ, क्रिएसन डेट अहिले छ, भनेपछि यो भित्र यदि कसैले होस्टेल फी यो डेट पछि पे गर्छ भने त्यतिखेर उसलाई फाइन लाग्छ, जसको फाइन टाइप एकाउन्ट होस्टेल फाइन भनेर हुन्छ। अनि त हामीले एउटा कलेक्सन वान भनेर भनेछौँ, यो कलेक्सन वान अन्तर्गत कसैले यदि फी पे गर्न आउँछ भने, अब कलेक्सन वानको ठाउँमा हामी 10 क्लासको मन्थली फी भनेर पनि एउटा फी कलेक्सन मोड्युल बनाउन सक्छौँ। त्यसको ड्यु डेट लेट से मैले 5 दिनभित्र कलेक्सन गरिसक्नु छ भने 6th डेबाट हामीले त्यो ड्यु डेट चाहिँ राख्छौँ। लेट से क्यान्डिडेट नेम विराटै छ, विराट सिंह, अब उहाँले कति पे गर्नुपर्छ, फाइन उहाँको अहिलेसम्म लागेको छैन,
लेट से 135,500 पे गर्नुहुन्छ भने अनि उहाँले क्यास क्यास नै पे गर्नुहुन्छ सबै त्यो एक्सेप्ट गर्ने अनि कन्फर्म गर्ने कन्फर्म गर्ने बित्तिकै हामीले यो प्रिन्ट गर्नलाई आउँछ सिधै प्रिन्ट गरिदियो भने यो रिसिप्ट हामीले स्टुडेन्टलाई दिन सक्छौँ अब यहाँबाट पनि हामी रिफ्रेस गर्न सक्छौँ अथवा यहाँबाट पनि रिफ्रेस गर्न सक्छौँ यो रिफ्रेस गर्यो भने भित्रको पेज रिफ्रेस हुने हो यो गऱ्यो भने तपाईँको यो सफ्टवेयरको पेज पुरै रिफ्रेस हुने हो अब फ्री स्टेटमेन्टै हेर्ने हो भने विराट सिंहको ल भर्खरै हामीले करेक्सन गऱ्यौँ हेर्नुहोस् त हामीले 35,500 कलेक्सन गऱ्यौँ बाँकी छ 34,500 उहाँको ड्यु थियो 70,000 है यसै गरी हामी हरेक विद्यार्थीले अब टाइम इन्टरभल दिएर उनीहरूलाई एउटा सर्टेन फाइनको कन्सेप्टबाट हामी फी चाहिँ कलेक्सन गर्न सक्छौँ यसपछि फी कलेक्सन गरिसकेपछि हामी फीमा धेरै कुराहरू हेर्न सक्छौँ जस्तै भर्खरै क्यान्डिडेटको यो विद्यार्थीको हामीले विराट सिंहको हामीले फी स्टेटमेन्ट हेऱ्यौँ यसपछि अझै हामी के हेर्न सक्छौँ त हामी कन्सोलिडेटेड स्टेटमेन्ट कुनै विद्यार्थीको जस्तै विराट सिंहकै हेरौँ उनीहरूलाई कुन कुन एकाउन्ट हेडमा कति कति पैसा हाल्यो भनेर चढ्यो अथवा उहाँहरूले कहिले के कस्तो पे गरे भनेर यसको फुल डिटेल्स डिटेल डिटेल्स यहाँ हुन्छ जस्तै 2014-15 फर्स्ट क्वार्टरको हस्टेल फी उहाँको जसमा पकेट मनी छ त्यसमा उहाँलाई 5,000 गऱ्यो त्यसै गरी यस्ता ग्रुपको डिटेल्स छ एकाउन्ट हेड डिटेल्स छ अनि क्रेडिट कति छ अनि उहाँले पे गरेको डिटेल्स पनि छ यो कन्सल्टेटेड स्टेटमेन्टबाट उहाँको सबै कुरा आइडिया हुन्छ जस्तै आजै उहाँले भर्खर 35,500 पे गरे 2,200 ट्युसन फीमा 9-10 ग्रुप वनमा ट्युसन फी त्यसपछि हस्टेलमा अघि जुन प्रोसेस वनमा हामीले जति पनि फी प्रोसेस गरेको थियो उहाँलाई एसाइन गरेको फी प्रोसेस भएपछि उहाँको ग्रुपमा चढ्यो त्यसपछि कलेक्सन गऱ्यो कलेक्सन वन भन्ने मोड्युलबाट उहाँले 35,500 पे गर्नुभयो तर उहाँको ड्युज अहिले पनि 34,500 छ त्यसपछि हामी फीमै हामी ग्रुप एसाइनमेन्ट रिपोर्ट हेर्न सक्छौँ लेट से हामीले बनाएको ग्रुपहरू कुन कुन विद्यार्थीले एसाइन गरिएको थियो जस्तै ग्रुप वान कसलाई कसलाई एसाइन गरिएको छ त्यो कुरा पनि हामी हेर्न सक्छौँ ग्रुप वान भन्ने छ यो विराट सिंहलाई यति क्लासको जेन्डर डेट अफ बर्थ हाउस होस्टेल टाइप होस्टेल ओल्ड एज कलर त्यो कुरा पनि हामी हेर्न सक्यौँ त्यसपछि ग्रुप एसाइनमेन्ट पछि ग्रुप एमाउन्ट डिटेल्स हामी हेर्न सक्छौँ अहिले हाम्रो ग्रुप एमाउन्ट डिटेल्स अपडेट भएको छैन सरी ग्रुप एकाउन्ट डिटेल्स किनभने एकाउन्टतिर त हामी गएकै छैन त्यसपछि एकाउन्ट हेड अन्तर्गत हामीले कति कस्तो फीहरू छ कसैमा लेट से ट्युसन फी नै को कति विद्यार्थीको बाँकी छ भनेपछि हामी सिधै यहाँबाट नै हेर्न सक्छौँ जस्तै आस्था कुमारी उहाँ यति छ टोटल 720 एसाइन गरेका छ उनीहरूको कसैको ड्युज छ कसैको छैन सबै कुरा हामी यहाँबाट डिटेल्स हेर्न सक्छौँ यसै गरी हामी यहाँ गएर ग्रुप पनि चेन्ज गर्न सक्छौँ ट्युसन फीको ठाउँमा हामीले डेभलपमेन्ट चार्ज पनि हेर्न सक्छौँ डेभलपमेन्ट चार्ज यसरी छ सबैको लागि यो कुराहरू हाम्रो भ्यूको लागि एकदम युजफुल हुने रहेछ त्यसपछि फी कलेक्सन हाम्रो दुईवटा डेटको बिचमा कति फी कलेक्सन भयो लेट से सेप्टेम्बर 1 देखि सेप्टेम्बर 16 कति फी कलेक्सन भयो त्यो कुराको डिटेल्स यहाँ हेर्न सक्छौँ जस्तै यहाँ 61,25,670 कलेक्सन भयो त्यसमा अनि फाइन 45,000 कलेक्सन भएको छ अनि यसमा कलेक्सन कसले गर्यो त्यो पनि देखाउँछ डेट कहिले कुन दिन कलेक्सन भएको कस्तो क्यास पेमेन्ट ब्याङ्क पेमेन्ट कस्तो भएको एमाउन्ट के थियो त्यसमा फाइनहरू के कस्तो छ एभ्रिथिङको डिटेल डिटेल्स छ यहाँ त्यसपछि सेक्सन हरेक सेक्सनलाई साइन गरिएको ग्रुपहरू पनि हामी यहाँबाट हेर्न सक्छौँ पाँच क्लासलाई पाँच क्लासको जस्तै
मिशन जाफर खानले उहाँले ट्रान्सपोर्टेसन फोर यो यो यति ग्रुपहरू एसाइन गरिएको छ भनेर हामी यहाँबाट हेर्न सक्छौँ। त्यसै गरी रिपोर्टमा अझै सेक्सन फी ब्यालेन्स, मानौँ कुनै सेक्सनको फोर क्लासकै कति पैसा बाँकी छ विद्यार्थीहरूले पे गर्नलाई, त्यो कुरा पनि हामी हेर्न सक्छौँ। जस्तै फोर्थ क्लासमा हरेक विद्यार्थी उहाँले यति पे गर्नु छ, सबैको स्टेटमेन्ट पनि फेरि छेउमै छ, क्लिक गर्ने बित्तिकै हामी स्टेटमेन्ट पनि हेर्न सक्छौँ। त्यसपछि अझै रिपोर्टमै हेर्ने बेलामा फी ब्यालेन्स रिपोर्टमा पनि अब हामी लेट से एउटा छुट्टै क्राइटेरिया छ, लेट से फाइभ क्लासको मिनिमम मानौँ तिन हजारभन्दा माथि ड्युज भएको मात्रै मैले फिल्टर गर्नुपर्ने छ भने त्यो पनि हुनसक्छ। लेट से भन्नुहोस् 3000 माथि भएकोलाई हामी यसरी फिल्टर गरेर सबैको राखिरहेको छौँ। यो हाम्रो एमाउन्टहरू हामी आफ्नो हातले चेन्ज गर्न सक्छौँ। कहिले काहीँ हामीले ताकेता गर्न हुन्छ 2000 तलको नगर्ने अरूकोलाई गर्ने भनेपछि यसैखेर यो सिट प्रिन्ट गरेर उनीहरूलाई इन्फर्म गर्न हामी सक्छौँ। त्यसपछि डाइरेक्ट इन्सर्सन रिपोर्ट सर्च गर्ने बित्तिकै अहिलेसम्म कसलाई कसलाई डाइरेक्ट इन्सर्सन गरियो भनेर यो सबै कुरा आउँछ। डाइरेक्ट इन्सर्सन हामी जेनरली वान टाइम कुनै फी हामी कसैलाई एसाइन गर्छौँ भने त्यो बेला डाइरेक्ट इन्सर्सन हामी युज गर्छौँ। र यो पेन्डिङ र इम्प्रुभको मतलब के छ भने डाइरेक्ट इन्सर्सन गरिसकेपछि हामी हाम्रो सर्टेन कोही मान्छे डिफाइन्ड हुन्छ जसको काम के हुन्छ भने यो डाइरेक्ट फी इन्सर्सनको इन्सर्सनलाई एप्रुभ गर्ने, वास्तवमा कसैले इन्सर्ट गरेको डाइरेक्ट फी सही छ कि नै भनेर सही हुन्छ उहाँले एप्रुभ गरिदिनुहुन्छ, नभएको एप्रुभ हुँदैन। त्यसै गरी अरू अन्य कुराहरू छन्। यति कुराहरू जानिसकेपछि हामी फी मोड्युल मजाले चलाउन सक्छौँ। समराइज गर्ने बेलामा फी मोड्युल भनेको सब हामीले यहाँ फी कलेक्सन गर्ने हो, अल्टिमेट हाम्रो गोल हुन्छ फी कलेक्सन गर्ने। यसको आउटपुट के हुन्छ भने हामी फीका डिफ्रेन्ट रिपोर्टहरू पनि हेऱ्यौँ जस्तै यहाँबाट। यसको प्रोसेसमा जानलाई सबैभन्दा पहिला हामी एकाउन्ट हेड बनाउँछौँ, जस्तै ट्युसन फी, डेभलपमेन्ट चार्ज, एनुअल चार्ज, कोर्स पेमेन्टदेखि लिएर धेरै कुराहरू यो एकपटक बनाइसकेपछि सधैँको लागि हुन्छ। त्यसपछि एकाउन्ट ग्रुप, एकाउन्ट ग्रुप हाम्रो विस अनुसार हुन्छ। लेट से पाँच क्लासको विद्यार्थीलाई मात्र हामीले ट्युसन फी र एडमिसन फी मात्र लिने हो भने एउटा ग्रुप बनाउँछ जसको नाम चाहिँ क्लास फाइभ, जसमा हामीले जुन एकाउन्ट हेडहरू थियो नि त्यो एकाउन्ट हेडहरू कम्बिनेसन राख्दैनौँ, जस्तै ट्युसन फी र एडमिसन चार्ज। त्यसै गरी लेट से टेन क्लासको विद्यार्थीलाई ट्युसन फी, एडमिसन चार्ज, कोर्स पेमेन्ट, अरू केही राख्नुपर्ने छ भने अर्को क्लास टेन भनेर अथवा केही नामले हामीले एउटा ग्रुप बनाउँछौँ जसमा ती चारवटा एकाउन्ट हेडहरूको कम्बिनेसन राख्छ। यो एकाउन्ट ग्रुप भनेको त्यो। त्यसपछि फी म्यानेजमेन्टमा हामीले त्यो बनाएको एकाउन्ट ग्रुपहरूलाई हामीले त्यो विद्यार्थी अथवा सेक्सन इन्टायर सेक्सनलाई पनि एसाइन गर्न सक्छौँ। त्यो गर्नलाई हामीले क्यान्डिडेट ग्रुप म्यानेजमेन्ट गर्छौँ। क्यान्डिडेट ग्रुप म्यानेजमेन्टमा जाने बित्तिकै हरेक विद्यार्थीलाई तिमीले कुन कुन ग्रुप एसाइन गर्छौँ भनेर उसले सोध्छ, अनि हामीले बनाएको ग्रुपहरूलाई इन्डिभिजुअली हरेक विद्यार्थीलाई पनि एसाइन गर्न सक्छौँ। ल तपाईँलाई यो यो ग्रुपको पैसा पे गर्नुपर्ने छ भनेर, अथवा हामीले होइन पुरै जस्तै फाइभ क्लासकै लागि बनायो भने त्यो क्लास फाइभ भनेर जुन ग्रुप बनाएको थियौँ त्यो सेक्सन ग्रुप म्यानेजर क्लास फाइभलाई सेलेक्ट गरेर त्यही ग्रुप चाहिँ उसलाई एसाइन गरिदिने, अथवा कुनै अर्कै ग्रुप गरिदिने, जुन ग्रुप गर्न मन लाग्छ त्यो त्यतिखेर बनाएर गर्ने। डाइरेक्ट फी इन्सर्सन भनेको के हो भनेपछि हामीले कहिले वान टाइमै पेमेन्ट गर्नुपर्छ, यो सधैँभरि गरिराख्ने कुरो होइन। जस्तै हामीले जुन ट्युसन फी नै एसाइन गर्छौँ त्यो त एभ्री मन्थ लिइराख्नुपर्ने हुन्छ। त्यसैले हामीले के गर्छौँ भने त्यो ट्युसन फी भन्छौँ अनि मन्थली लिने भनेर भन्छौँ, अनि इन्टरभल वान मन्थको भनेपछि त्यो हाम्रो हरेक मन्थ त्यो प्रोसेस रहन्जेल हरेक मन्थ त्यो फी एड भइरहेको हुन्छ, हरेक मन्थ हामीले त्यो बनाइराख्नु पर्दैन। तर कहिले काहीँ हुन्छ कि एउटा अब लेट्स से एउटा कुनै कोर्स लियो, त्यो कोर्स चाहिँ वान टाइमै पेमेन्ट हो, एकपटक उसले पे गरेर पुग्यो भनेपछि त्यतिखेर हामी डाइरेक्ट इन्सर्सन गरिदिन्छौँ। मानौँ विराट सिंहले एउटा केही कुरा कोर्स लिए, उहाँले 2000 रुपियाँ एसाइन गर्नु पऱ्यो भने उसको लागि छुट्टै ग्रुपहरू बनाइराख्नु पर्दैन, सिधै डाइरेक्ट फी इन्सर्सनमा जाने र विराट सिंहलाई त्यो फी चाहिँ एसाइन गरिदिने। यो गर्ने कसरी अघि नै सिकाएको छ। त्यसै गरी
विराट सिंह नभएर पुरै इन्टायर सेक्सनलाई नै त्यस्तै गर्नुपर्ने छ भने फी डाइरेक्ट इन्सर्सन गर्ने एमबाट मास पुरै सेक्सनलाई नै गर्ने। त्यसपछि फी प्रोसेसिङ, एकपटक हामीले फी सबैलाई एसाइन गरिसकेपछि हामीले फी प्रोसेस गर्नुपर्छ। एसाइनले मात्र काम नभएर हामीले फी प्रोसेस गर्ने मात्रै कन्फर्मेसन गर्नुपर्ने कुरो हो। म्यानेज फी प्रोसेसिङमा गएर हामीले एउटा प्रोसेसिङ मोड्युल बनाउँछौँ, जुन मोड्युल एउटा सर्टेन टाइम पिरियडको लागि भ्यालिड हुन्छ। भनेपछि लेट्स से ट्युसनै फी हामीले पे गरिरहेछौँ भनेपछि यो ट्युसन फी एउटा कुनै ग्रुप एउटा 10 क्लासले ट्युसन फी मात्र लेट्स से पे गरिरहेछ, त्यसको लागि हामीले त्यो ग्रुप बनाएर त्यो ट्युसन फी भनेपछि ट्युसन फी अनि मन्थली एक एक मन्थको इन्टरभलमा, तर हरेक मन्थली राख्नुपर्छ भनेपछि यो फी प्रोसेसिङको एउटा मोड्युल बनाउँछ जसको नाम हुन्छ लेट्स से मोड्युल 1। त्यो मोड्युल 1 10 महिनाको लागि भ्यालिड छ अथवा 12 महिनाको लागि भ्यालिड छ होइन, त्यसको टाइम स्टार्ट टाइम अहिले अनि इन टाइम 12 महिनापछि गर्छ नेक्स्ट इयर। अनि त्यसमा चाहिँ हामीले त्यही ग्रुपहरू हामीले एसाइन गरिदिन्छौँ। त्यो ग्रुप एसाइन गरिसकेपछि के हुन्छ भने अब त्यो ग्रुपको प्रोपर्टी जुन छ हरेक महिना अपडेट भइरहेको त्यो कुराहरू हाम्रो त्यसमा जान्छ। हेर्नुहोस् त यो गऱ्यौँ, त्यसपछि सेक्सन हामीले एसाइन गऱ्यौँ यसरी, त्यसपछि सेक्सन एसाइन गरेर सेक्सन सेलेक्ट गऱ्यौँ, सेक्सन सेलेक्ट गरेर कुन क्लासलाई त्यो दिने लेट्स से 9A भएपछि त्यसपछि हाम्रो सबै कुरा यहाँ प्रोसेस गऱ्यौँ नि, यो अलरेडी प्रोसेस भइसकेको छ होइन, रोल ब्याक गर्न सक्छौँ है, यसरी हामी प्रोसेस गर्छौँ। फी प्रोसेसिङमा हामी गरिसकेपछि त्यसपछि फी कलेक्सन मोड्युल बनाउँछ। प्रोसेस भइसकेपछि अब त कलेक्सन हुनुपर्छ, कलेक्सनको लागि अब हामीले एउटा मोड्युल बनाउँछौँ र कति दिनको लागि हामीले फाइन नलिने भनेर एउटा मोड्युल बन्छ। यति स्टार्ट मोड्युल 1 छ, यो हाम्रो आजदेखि 7 दिनसम्म विद्यार्थीले पे गर्नु पऱ्यो, 8 दिनबाट फाइन लाग्छ भनेपछि फाइनको टाइप पनि हामीले पहिल्यै डिफाइन गरिसकेका छौँ। त्यो फाइन हामीले सेलेक्ट गरेर सिधै यो एउटा मोड्युल बनाइहाल्छौँ। यसपछि विद्यार्थीहरूले फाइन सरी फी बुझाउँछन्, यसमै हामी कलेक्सन गर्छौँ। कलेक्सन गरिसकेपछि हाम्रो यो हाम्रो डाटाबेस पनि अपडेट हुन्छ र हामी स्टेटमेन्टबाट पनि हेर्न सक्छौँ। यसपछि रिपोर्टको कुराहरू जुन भर्खरै भने, यसरी हामी इन्टायर फीको कुराहरू यसरी नै हामी म्यानेज गर्न सक्छौँ। थ्याङ्क यू।